हेलो गाइज व्हाट्सअप। आज हामी फेरि कुरा गर्दैछौँ ट्रान्जिसन र ओभरफ्लोको बारेमा। ओभरफ्लो भनेको चाहिँ के हो भने कुनै पनि कुरा बगेर बाहिर जानुलाई हामी ओभरफ्लो भन्छौँ। स्योर होइन, यो त हल्का बुझ्ने कुरा। ट्रान्जिसन, ओके, ट्रान्जिसन भनेको चाहिँ के हो? मैले एउटा सर्च गरेर आएको थिएँ होइन, टु एक्सप्लेन मोर इन डिटेल्स। सो लेट मी सो यू द प्रोसेस अफ पिरियड अफ चेन्जिङ फ्रम वान स्टेट अर कन्डिसन टु अनदर। ओके, यसलाई चाहिँ हामी ट्रान्जिसन भन्दो रहेछौँ। ट्रान्जिसनको मतलब के भने एउटा स्टेटबाट चाहिँ अर्को स्टेटमा चाहिँ चेन्ज हुने प्रोसेसलाई नै हामी ट्रान्जिसन भन्दो रहेछौँ होइन त। परिवर्तन हुने एउटा सिस्टमलाई हामी ट्रान्जिसन भन्दो रहेछौँ। सो हामी यो कुरा त थाहा भयो होइन। अब के गरौँ त भने हामी सुरुमा लगेर तपाईँहरूलाई चाहिँ म के गराउँदैछु भने यो एउटा डिप दिनुहोस् होइन, यो पीको अगाडि अनि यो लास्टको पीको पछाडि यो डिप दिनुहोस् होइन। अनि त्यसपछि त्यो डिपभित्र एउटा क्लास दिनुहोस् होम टेक्स्ट भनेर है। मैले यति चाहिँ गरिसकेँ। ओके, हो यसरी होम टेक्स्ट भनेर क्लास दिनुहोस्। त्यसपछि हाम्रो यो सबै यो टेक्स्ट छ नि, यो पी सम्बन्धित टेक्स्ट यो हाम्रो कन्ट्रोलमा आयो। के को कन्ट्रोलमा? एउटा यो क्लासको कन्ट्रोलमा होइन। यो क्लासलाई बोलाउने बित्तिकै यो सब म्यानिपुलेट गर्न सकिहाल्यो त्यसपछि। सो सुरुमा क्लासलाई बोलाउँ होम टेक्स्ट। ओके, होम टेक्स्टलाई हामी बोलाएपछि हामी यहाँ के गर्छौँ त भन्दाखेरि म्याक्स हाइट दिन्छौँ। म्याक्स HIGHT हाइट हामी 200 पिक्सल्स दिउँ। या कसरी बोल्ने 200 पिक्सल दिएँ। अनि एनी डिफ्रेन्स? नो डिफ्रेन्स म्यान, वाइ इज द्याट? ओके, हामीले ओभरफ्लोको बारेमा कुरै त गरेको छैनौँ होइन। ओभरफ्लो चाहिँ म हिडन गरिदिन्छु। यसको धेरै प्रपर्टिज छ ओभरफ्लोको पनि होइन, भ्यालु धेरै छ प्रपर्टिजको। सो एउटा भ्यालु चाहिँ भयो ओभरफ्लोको हिडन। अब यहाँदेखि मुनि देखिएन फेरि। ओ माई गड, व्हाट हेभ आई डन भनेर यदि भन्नुहुन्छ भने हिडन पनि हुन्छ है भनेर देखाइदिएको हो होइन। अब यसलाई स्क्रोल भन्ने पनि हुन्छ होइन। ओभरफ्लोको भ्यालु स्कोर भन्ने पनि हुन्छ। यसले स्क्रोलले चाहिँ के गरिदिन्छ भन्दाखेरि इन्ट्रेस्टिङ कुरा भएन त। स्क्रोल गर्दै हेर्न पाइन्छ। स्क्रोल बार पनि छ है, यसरी स्क्रोल बारले ल्याइदिन्छ। अनि अर्को कुरो लेफ्ट राइट स्क्रोल बार चाहिँ छैन रहेछ। यदि मैले ओके छोडिदिउँ। लेफ्ट राइट स्क्रोल त्यो मुनि चाहिँ त्यो लेफ्ट राइट होइन, एक्स एक्सिसमा चाहिँ स्क्रोल बार तपाईँकोमा देखियो भने ओभरफ्लो एक्स भनेर चाहिँ त्यसमा चाहिँ हिडन राखिदिनु भयो भने भइहाल्छ। त्यो हिडन भइहाल्छ होइन। तपाईँकोमा यहाँ तल स्क्रोल बार यसरी आउँदैन। हो यहाँ पनि त आएन नि त होइन, हिडन भयो नि। त्यसको कुनै काम छैन नि त। काम नभएको कुरालाई त हामी राख्नु हुँदैन नि त होइन। सो अनि बोर्डर पनि दिउँ, हल्का राम्रो देखाइदिउँ होइन। बोर्डर चाहिँ 1 पिक्सल सोलिड रेड नै बनाइदिउँ। हाम्रोमा बढी रेड चम्किरहेछ हाम्रो डिजाइनमा छ। यहाँदेखि त अलिक बढी भएछ। यसलाई म मार्जिन दिन्छु। माथि पनि टाँसिरहेछ होइन है। ओके, सबैलाई म छुट्याइदिन्छु होइन। नो डिस्टर्ब। मार्जिन टप मैले 10 पिक्सल दिएँ। अब यो अलिक तलतिर सर्छ। त्यसपछि मार्जिन राइट, यस राइट मैले 14 पिक्सल दिएँ भने ठक्क त्यो ब्यालेन्स पाउनु पर्ने हुन्छ मेरो विचारमा होइन। यो मास्तिरदेखि यो तलतिर झरेको यो कतिको हो? 10 पिक्सलको फरक हो। अनि मैले चाहिँ यसलाई अलिकति यता 4 दिएँ, माथिसँग बराबर एउटै लेभलमा ल्याइदिनलाई। अब यो कति पिक्सलको भयो? 14 पिक्सल होइन। ओके, मार्जिन राइट मार्जिन टप यो पनि सक्यो। अब हामी जाउँ आर्टिकलमा। आर्टिकल यहाँ आर्टिकल मैले किन जाउँ भने भन्दाखेरि ठक्क यहाँ लग्दाखेरि एउटा छुट्टै खालको इफेक्ट्स आओस् न त होइन। यहाँ लग्दा छुट्टै खालको एउटा इफेक्ट्स आओस् होइन। स्लोली मुभिङ होइन, एउटा डिजाइनहरू हुन्छ नि। अब यो वात्त चेन्ज भइरहेछ नि यस्तो एकदम। यसलाई मिलाएर होइन आनन्दले चेन्ज गर्ने बनाइदिउँ न त भन्ने हाम्रो धारणा हो। सो यसलाई त्यो चेन्ज गर्नको लागि चाहिँ हामीलाई ट्रान्जिसनको हेल्प लिनुपर्ने हुन्छ होइन। सुरुमा म के गरेँ भने ट्रान्जिसनको प्रयोग नै यतिखेर हुने हो नि त। सो आर्टिकल वेयर इज आर्टिकल? ओके, आर्टिकल इज हियर म्यान। आर्टिकलको के बक्स स्याडो छैन? बक्स स्याडो छैन रहेछ अहिले त। मैले कतिखेर डिलिट गरेछु। ओके, बक्स स्याडो 2 पिक्सल्स 5 पिक्सल्स होइन, -3 पिक्सल्स has 777। ओके, अझै एउटा यहाँ राख्न सक्छ 5 पिक्सल्स। बक्स स्याडो हो नि त 5 पिक्सल्स। ओके, मैले यति गरिदिएँ।
त्यसपछि यो बक्स स्याडो तल हल्का स्याडो आयो हैन अब यस्तो लग्दाखेरि चेन्ज हुने पनि बनाउँछु म त्यसलाई के भनिन्छ हवर भनिन्छ माउस आर्ट ए हैन आर्टिकल चाहिँ हो है बोल्ने ओके आर्टिकल हवर यसलाई चाहिँ मैले यो बक्स स्याडोलाई यही कपी गरिदिएँ अनि यो पनि यही कपी गरिदिएँ यसमा चाहिँ म हल्का रेड टाइपको बीबी 0e ओके मैले यो गर्दाखेरि अब यो ब्ल्याक छ नि यो मुनिको ब्ल्याक छ नि यसलाई म लाने बित्तिकै रेडमा चेन्ज हुन्छ सर्ट हैन रेडमा चेन्ज भयो नि हैन रेडमा चेन्ज भयो राइट तर यो कति छिटो चेन्ज भइरहेछ हेर्नुहोस् लाने बित्तिकै ड्याङ चेन्ज भइरहेछ हामीलाई मुभी त स्लो मोसनमा हेर्न मन लाग्छ भने यो पनि त स्लो मोसनमा देखाइदिए कसो होला त भन्ने यदि तपाईहरुको मार्क छ भने म देखाइदिहाल्छु ट्रान्जिसन अल 500 ms भनेको चाहिँ अथवा 500 ms सम्म 0.5 सेकेन्ड लेख्दा पनि भयो हैन 500 ms लेख्दा पनि भयो इट्स अल डिपेन्ड्स अपन यु ओके बिस्तारै आउँछ नि त हैन अहिलेको जस्तो स्वाट त आएन नि यहाँ यो बोर्डरमा हेर्नुस् यो बोर्डरमा बिस्तारै आएन हैन यता लादा बिस्तारै ओके यो अझै देखिएन भने म यसलाई के गर्दिन्छु भने ब्याकग्राउन्ड पनि त राख्दिउँ न त हैन ब्याकग्राउन्ड राख्दिउँ ब्याकग्राउन्ड पनि यही कलर राख्दिउँ ओके ब्याकग्राउन्ड पनि बीबी 0e यही राख्दिएँ मैले ब्याकग्राउन्ड पनि हैन टक्क त्यहाँ जाँदाखेरि चेन्ज हुने सर्ट भएन त मजा तर अझै मजा आइरहेको छैन है किनभने त्यहाँ रेडमा कलर कुन चाहिँ आउँछ अरे मेरो धारणामा चाहिँ भन्दा व्हाइट सो म यसलाई फेरि रिफ्रेस गरिदिएँ सर्ट व्हाइट भयो हैन ब्ल्याक लेटर व्हाइट पनि भयो नि त हैन अझै छिटो भइरहेछ जस्तो लाग्दैछ यार मलाई कता लगभग 1 सेकेन्डमा पुर्याइदिउँ न त सुई हैन अब यसलाई सेपरेटली पनि हामी ट्रान्जिसन दिन सक्छौँ यो अल नगरेर हैन अल नगरेर सेपरेटली ट्रान्जिसन कसरी दिने त भन्दाखेरि अब यो तलतिर छ नि यो बक्स स्याडो ब्याकग्राउन्ड बक्स स्याडो हैन बक्स स्याडोलाई मैले यति दिएँ अनि त्यसपछि कमा दिने हो एउटा अनि त्यसपछि ब्याकग्राउन्ड लेख्ने हो ब्याकग्राउन्ड तलको कलर चेन्ज हुने त्यो चाहिँ ल 2 सेकेन्ड अरे हैन अनि त्यसपछि ओके ठीक छ यति गरिदिउँ अनि त्यसपछि रिफ्रेस गरेर हेर्दिउँ बिस्तारै आएन हैन टाइम बाइ टाइम आउँदैछ नि त यो कलर अझै छिटो आइरहेको व्हाइट भइसक्यो अनि पछाडि रेड भइरहेछ हैन अब यसलाई हामी यो पनि यहाँ एउटा कमा दिएर जुन कलर हामीले यहाँ यो तलको ओभरको कलर छ त्यसलाई पनि हामी कति सेकेन्डमा बनाइदिउँ 2 सेकेन्डमा बनाइदिने भने सँगसँगै चेन्ज हुन्छ राइट सँगसँगै चेन्ज भएर हैन सो यसरी चेन्ज हुन्छ ओके तर मलाई चाहिँ ट्रान्जिसनलाई अझै डिले पनि गर्न मन लाग्यो भने ट्रान्जिसन यहाँ छ यहाँ यत्रो प्रपर्टी छ ट्रान्जिसनसँग सम्बन्धित हैन अब तपाईँ जुन चाहिँ युज गरेर ट्राई गर्नुहोस् हैन बिकज ट्राई गरेर नै जान्ने हुने ओके 4 सेकेन्डसम्म चाहिँ केही चेन्ज नहोस् त्यसपछि 4 सेकेन्ड चाहिँ डिले गरिदिउँ है यो ट्रान्जिसनको इफेक्ट आउन भन्नुहुन्छ भने 4 सेकेन्ड ट्रान्जिसनको डिले लेख्थेँ त्यसपछि मैले रिफ्रेस गरेँ यहाँ माउस लगेको 4 सेकेन्डमा मात्रै चेन्ज हुन्छ बल्ल 4 सेकेन्ड भएछ हैन अब म यसलाई यहाँ लगेँ अब यो 4 सेकेन्डमा मात्रै चेन्ज हुन्छ वेट बल हो यसरी हामी यसको प्रपर्टिजहरू खेलाउन सक्छौँ सो सायद म यति नै सीएसएसको भिडियो बनाउँदैछु होला हैन अहिलेको लागि यो सिरिजको लागि चाहिँ तर अपडेट्सहरू सीएसएसको नयाँ कुराहरू यदि मैले भेटेँ भने हैन म तपाईहरुमा शेयर गरि नै हाल्छु सो सब्स्क्राइब गरेर कन्ट्याक्टमा रहनुहोस् हैन बेल आइकन बजाउनुहोस् कि जेसुकै गर्नुहोस् हैन बट यु हेभ टु बी इन कन्ट्याक्ट विथ मी अनि चाहिँ हामी धेरै कुरा सिक्नेछौँ अझै सीएसएसको बारेमा पनि अरू प्रोग्रामिङको बारेमा पनि हैन म धेरैको भिडियो बनाउने कुरा गर्दैछु हैन सो बी विथ मी ह्याप्पी प्रोग्रामिङ कोडिङ डिजाइनिङ हैन हामी सब फुल स्ट्याक प्रोग्रामर बन्ने हो नि त फुल स्ट्याक डेभलपर भनिन्छ के अरे प्रोग्रामर फुल स्ट्याक ओके गाइज सी यू इन द नेक्स्ट भिडियो